नमस्ते, म मनोज बोगटी खबर म्यागजिनमा तपाईँलाई स्वागत गर्छु। केही महिना अघि राज्यपाल जयदीप धनखड पहाड आएका थिए। त्यसबेला निकै रमिता लाग्दा घटनाहरू भएको थियो। राजनैतिक दलहरू त भइगयो, विभिन्न सङ्घ संस्था, सचेत बुद्धिजीवीहरूले व्यक्तिगत रूपमा उनीसित भेटघाट गरेर विभिन्न मागका मेमोरेन्डमहरू चढाएको हामीले देख्यौँ, हानथाप भएको पनि देख्यौँ। धनखडलाई भेट्ने भिड हेर्दा लाग्थ्यो साँच्चै राज्यपाललाई सुनाउनका लागि पहाडसित हजारौँ समस्याहरू रहेछौँ। राज्यपाललाई सोध्नको लागि पहाडसित हजारौँ प्रश्नहरू रहेछ। कतिले के समस्याहरू सुनाए होलान्, कतिले के उपायहरू पनि दिए होलान्, कतिले के प्रश्नहरू पनि गरे होलान्। थाहा छैन धनखडले ती मेमोरेन्डमहरू कता राखेका छन्, डस्टबिनमा छन् कि निकायमा पुग्यो, कसैले सोधेका पनि छैन, न त कसैले आरटिआई नै गरेका छन्। थाहा छैन जयदीप धनखड पहाडका मानिसका नाडी छाम्न आएका थिए कि साँच्चै पहाडलाई सुन्न आएका थिए। साँच्चै नै राज्यपाल नै आएका थिए कि भाजपाका नेता आएका थिए, कसलाई थाहा होला। त्यतिखेर विभिन्न राजनैतिक दलहरू आफ्ना माग लिएर पुगेको हामीले देख्यौँ। सबै दलका आफ्ना एजेन्डाबारे सुनेर पहाडका मानिसहरूले, बुद्धिजीवीहरूले, सङ्घ संस्थाहरूले दिएका समस्याहरू सुनेर जयदीप धनखडले कस्तो निष्कर्ष निकाल्यो होला, त्यो त उनीहरूलाई थाहा होला। आउन त आए राज्यपाल, सुन्न त सुने पहाडको कुरा, तर आए मात्र, सुने मात्र। त्यसको प्रभाव पनि कहीँ कतै पनि देखा परेन। उनी फर्किए र तृणमूल भर्सेस भाजपाको लडाइँमा सक्रिय भए। पहाडलाई तृणमूल र भाजपाको लडाइँमा के चासो र, तर उनीहरूको लडाइँले नोक्सानी भने पहाडले नै भोग्नु परिरहेको छ। त्यसको ज्वलन्त उदाहरण हो हिल युनिभर्सिटी अथवा दार्जिलिङ युनिभर्सिटी। तृणमूल र भाजपाको लडाइँबीच परेर यो युनिभर्सिटीको शिलान्यास प्लेट झारले पुरिएको छ। आवाज उठाउने माइकल हाल कोही पनि छैनन् पहाडमा, किनभने पहाड दुई खेमामा बाँडिएको छ, तृणमूल खेमा र भाजपा खेमा। दुवै खेमामा त्यो ताकत छैन जसले आफ्ना मालिकलाई सोधोस् किन उम्रियो त युनिभर्सिटीको शिलान्यास प्लेटमा लह लह झार। अहिले घाइघुई छ। सेप्टेम्बर महिनामा देशका गृहमन्त्री अमित शाह पहाड आउँदैछन्। मलाई थाहा छैन अमित शाहको लागि दार्जिलिङ भनेको बागडुग्रा एयरपोर्ट मात्र हो कि दार्जिलिङ पहाड नै हो। उनको भ्रमणको व्यवहार पनि कतै सार्वजनिक छैन। बागडुग्रामा उत्रिएर उत्तर बङ्गाल भ्रमण गर्ने हुन् कि साँच्चै नै उनी पहाड उक्लिने हुन्? गृहमन्त्रीको रूपमा आउने हुन् कि भाजपाको नेताको रूपमा? उनले गर्ने बैठकहरू केन्द्रीय गृह मन्त्रालयका बैठकहरू हुन्छन् कि भाजपाको बैठकहरू हुन्छन्? उनले जतिले पनि अमित शाहलाई भेट्छन् न भाजपाका नेतालाई भेट्छन् कि गृहमन्त्रीलाई भेट्छन्, जे होस् सतहमा उनी दार्जिलिङ पहाड चढ्ने हल्ला छ। यदि उनी पहाड चढ्यो भने जसरी जयदीप धनखडलाई राज्यपाल मानेर पहाडका दलहरूले भेटे, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, सचेतहरूले भेटे, मेमोरेन्डम चढाए, गुनासोहरू राखे, समस्याहरू देखाए, त्यसरी नै अमित शाहलाई पनि गृहमन्त्रीको रूपमा भेट्न अनिवार्य छ। भेट्नेहरूले तय गर्नु पर्यो, गृहमन्त्री भेट्दैछौँ कि भाजपाका केन्द्रीय नेतालाई भेट्दैछौँ। अब नेतालाई भेट्ने समय गयो। चुनावमा हामी नेतालाई भेट्थ्यौँ, अब उनी केन्द्रीय गृहमन्त्री हुन्। अबको पालो केन्द्रीय गृहमन्त्रीलाई भेट्ने। यसअघि पनि अमित शाह दुईपल्ट पहाड चढेका छन्। 2019को लोकसभा चुनावमा पनि उनी पहाड चढे, 2021को विधानसभा चुनावमा पनि पहाड चढे। ती दुवै चुनावमा उनले पहाडको मुद्दाको समाधान गर्छु भनेर सङ्कल्प गरेका हामीले देखेकै हौँ। अहिले पनि युट्युबतिर कोट्याएर हेर्नुभयो भने उनले गरेका सङ्कल्पहरू हामी देख्नेछौँ, सुन्नेछौँ। यसपल्ट चुनाव छैन। पक्कै पनि चुनावको बेला कबुलेका बाचाहरू कहाँ, कसरी, कहिले पुरा हुने, त्यसको सूचना दिन आएका हुन सक्छन्। उत्तर बङ्गालमा 2021मा भाजपाले जितेको सिट जोगाउन कुनै नयाँ रणनीति बोकेर पनि आएको हुन सक्छन्। त्यो त उनको मामिला हो। तर अमित शाह यसपल्ट पहाड आउँदैछन् भने हामीले गृहमन्त्री आएको बुझ्न यसपल्ट अनिवार्य छ। यसअघि आउँदा उनले भनेका छन् स्थायी राजनीतिक समाधान गर्छु, 11 जातलाई जनजातिको मर्यादा दिन्छु, आन्दोलनका भिक्टिमहरूलाई न्याय दिलाउन स्वतन्त्र एसआइटी गठन गर्नेछु, चिया श्रमिकहरूको रोज 350 रुपियाँ गरिदिन्छु।
गोर्खाको लागि चट्टान भएर उभिन्छु। अब झिना मसिना छोडेर यी प्रमुख बाचाहरू हुन्, पहाडमा नै आएर उनले गरेका। यसपल्ट उनी पहाड आउँदा ती बाचाहरू कहाँ पुग्यो भनेर सोध्न अनिवार्य छ कि छैन होला त। पहाडको भविष्यको निम्ति यो सेप्टेम्बर महिना बडो महत्त्वपूर्ण महिना बन्ने देखिएको छ। ममता ब्यानर्जी यही सेप्टेम्बरमा उत्तर बङ्गाल आउँदैछिन्। भाजपाले उत्तर बङ्गालमा जितेको सिट जोगाउन उत्तर बङ्गाल राज्यको प्रोपोगन्डा सुरु गरिसकेको छ। लडाइँ सायद यसबीच नै भइरहेको छ। अमित शाहको यो आगमनभित्र उत्तर बङ्गालको कूटनीति लुकेको हुनैसक्छ। यही सेप्टेम्बरमा पहाडको अलग मुद्दा बोकेको अनित थापाको नयाँ दल आइरहेको छ। यही सेप्टेम्बरदेखि दुई टुक्रा गोजोमोमो एउटा बन्दैछ। यही सेप्टेम्बरमा पिपिएसको लागि त्रिपक्षीय वार्ता हुने हल्ला चलिरहेको छ। यही सेप्टेम्बरमा पिपिएसको अर्थ छिनाफाना हुनेवाला छ। यही सेप्टेम्बरमा अजय एडवर्डको नयाँ राजनीतिक यात्रा सुरु हुनेवाला छ। यही सेप्टेम्बरमा धेरैवटा दलको औकात र वास्तविकता पनि पर्दाफास हुने सम्भावना छ। यसबीच सांसद राजु विष्टको झुट बिस्तारै सतहमा आइरहेको छ। 12 अगस्तको छेउछाउ त्रिपक्षीय वार्ताको लागि पत्र आउँछ भनिएको थियो, राजु विष्टले भनेका थिए, तर अहिलेसम्म पनि आएन। आयो भने पनि वार्ताका स्टेक होल्डर कसलाई मान्दो रहेछ त अमित शाहले अथवा गृहमन्त्रीले, त्यो अहिलेसम्म पनि स्पष्ट छैन। यही त्रिपक्षीय वार्तामा गोरामुमोले ठुलो आशा गरेर बसेको छ। गोरामुको नेताहरूको भाषण अहिले सुन्नुभयो भने उहाँले गरेका आशाबारे छर्लङ्गै हुन्छ। मन घिसिङ समर्थकहरूलाई सम्झाउन थालिसकेका छन्, जिटिए भन्दा ठुलो व्यवस्था आयो भने राम्रै हो भनेर। यही सेप्टेम्बरदेखि भाजपाको अनुहारबाट मुखौटा उत्रने सम्भावना छ। पिपिएसको अर्थ के रहेछ त्यो यही सेप्टेम्बरमा नै हुने वार्ताको एजेन्डा र बहसले स्पष्ट पार्नेवाला छ। यसो त केन्द्र र राज्यको भाजपाले सोझै भनिसकेको छ उनीहरू छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा छैनन्। तर पहाडको भाजपा र गठबन्धनका दलहरूले जनतालाई अहिलेसम्म पनि आँखामा धुलो हालिरहेको छ। यही सेप्टेम्बरदेखि पहाडको भाजपा र गठबन्धन दलको नियत पनि सार्वजनिक हुने सम्भावना छँदैछ। जो छुट्टै राज्य चाहँदैनन्, छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैनन्, उही गृहमन्त्री अमित शाह पहाड आउँदैछन्। यसको मतलब सिधा छ, छुट्टै राज्य मुनिकै व्यवस्था चाहन्छन् अमित शाह। त्यो के हो त अहिलेसम्म पनि स्पष्ट छैन। तर गोरामुले अनुमान गरिरहेको छ त्यो 6औं अनुसूची हो। भर्खरै सायन्तन बसु, दिलीप घोषहरूले गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन भनिसकेकै छन्। बसु र घोषहरूको विरोधको कारण अमित शाहले, गृहमन्त्रीले पिपिएसको लागि भनेको वार्ता रातारात जिटिए रिभ्यूमा रूपान्तर गरिसकेकै छन्। यसको मतलब पनि सिधै छ, बङ्गाल भाजपाको कुरा सुन्छन् अमित शाह, दिलीप घोषको कुरा सुन्छन् अमित शाह, सायन्तन बसुको कुरा सुन्छन् अमित शाह, बङ्गालको भाजपाको कुरा सुन्छन् देशका गृहमन्त्री। राज्य भाजपाको कुरा सुन्ने र सुनेर वार्ताको एजेन्डा नै परिवर्तन गर्ने अमित शाह पहाड आउँदैछन्। कुनै पनि हालतमा गोर्खाल्यान्ड हुँदैन, भाजपासित गोर्खाल्यान्डको कर्मसूची छैन, भाजपा बङ्गाल विभाजन चाहँदैन, यसो भन्ने अमित शाह पहाड आउँदैछन्। गोर्खाल्यान्ड कुनै पनि हालतमा हुँदैन भन्ने तर पिपिएस चाहिँ गर्छु भन्ने अमित शाह पहाड आउँदैछन्। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा पिपिएस हुँदो हो त त्यसको बिल ल्याइन्थ्यो अथवा भाजपाले सोझै सदनमा यसको घोषणा गर्थ्यो। होइन, पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड होइन र नै त्रिपक्षीय वार्ता गर्दैछन् अमित शाह। यी घटनाहरूले भोलिको नियतिबारे, भोलिको भविष्यबारे सबै कुरा बताइरहेकै छ। यी घटनाहरूले फेरि गोर्खाल्यान्डको मुद्दा डस्टबिनमा फसिसकेको बयान गरिरहेकै छ। यी घटनाहरूले पिपिएस भनेको बङ्गालभित्रकै व्यवस्था हो भनेर बताइसकेकै छ। तर पनि त्यस्तो होइन भन्दै राजु विष्ट, निरज जिम्बा, बिपी बजगाई, आरबी राई, मन घिसिङहरूले ढाँटेकै छन्। बाहिर एउटा कुरा छ, भित्र अर्को कुरा छ। राज्य र केन्द्रको भाजपाको अडान स्पष्ट छ, तर पहाडको भाजपाको अर्कै अडान छ। राज्य र केन्द्रको पहाडले नढाँटिकन आफ्नो अडान स्पष्ट पारेकै छ, तर पहाडको भाजपा गठबन्धन सांसद र विधायकहरूले भने कुरा लुकाएकै छन्। दिनेको कुरा स्पष्ट छ, तर लिनेहरूको कुरा स्पष्ट छैन। एउटै भाजपामा राज्य र केन्द्र भाजपाको कुरा मिल्दैछ, त्यही भाजपा हो जहाँ राज्यको र
केन्द्रको भाजपाको कुरा मिल्दैछ, तर पहाडको भाजपा गठबन्धन दल सांसद र विधायकहरूको कुरा चाहिँ पटक्कै मिलिरहेको छैन। उनीहरू गोर्खाल्यान्ड हुँदैन भनिरहेका छन्, तर पहाडका भाजपाले गोर्खाल्यान्ड नै हुन्छ भनिरहेकै छ। अमित शाह गोर्खाल्यान्ड राज्य कुनै पनि हालतमा हुँदैन भन्दैछन्। राजु बिष्ट, बिपी बजगाई, आरबी राईहरू पिपिएस भनेको गोर्खाल्यान्ड नै हो, गोर्खाल्यान्ड राज्य नै हो भन्दैछन्। पहाडको जनताले अमित शाहको कुरा नपत्याएर राजु बिष्ट, बिपी बजगाई र आरबी राईहरूको कुरा पत्याइरहेका छन्। पत्याउनु पर्ने कसको हो त्यो त मैले भनिरहने कुरै पनि होइन, त्यो जनताले बुझ्नुपर्ने कुरा हो। यता गोरामुले नढाँटी लाइन क्लियर गरिसक्यो। निरज जिम्बाहरू अल्पसङ्ख्यक ट्राइबलले बहुसङ्ख्यक नन ट्राइबलमा रुल गर्ने व्यवस्थाको वकालत गरिरहेकै छन्। मन घिसिङ जिटिए भन्दा ठुलो व्यवस्थालाई राम्रो हो भन्न थालिसकेकै छन्। यता न चिठी आइरहेको छ, न वार्ताको कुनै टुङ्गो छ। यस्तोमा अमित शाह पहाड आउनु भनेको धेरै महत्त्वपूर्ण कुरा हो। चुनावको बेला हार र जितको लागि समर्थकहरू बाँडिन्छन् नै, तर अब त चुनाव छैन। अब छ भने केवल मुद्दा छ कि यस्तो बेला पनि पहाडका जनता समर्थकको रूपमा बाँडिने हो। चुनावको लागि समर्थक ठिकै हो, समर्थक हुनु ठिकै हो, तर मुद्दाको लागि ती सबै समर्थकहरू अब जनता बन्नुपर्ने होइन र? यतिखेर मुद्दाको लागि सबै समर्थकले पार्टी राजनीति भुल्नुपर्ने होइन र गोर्खा र जनता भएर बस्नुपर्ने होइन र? देशका मूल नायके अथवा गृहमन्त्री पहाड आउँदैछन्। उनी पहाड आयो भने हामी के गर्ने त? चुनावमा जस्तो उनको भाषण फेरि पनि सुन्ने हो त? फेरि पनि उनको आश्वासनमा लटपटिने हो त? चुनावमा नेताको सुन्यौँ, अब मुद्दाबारे जनताले नेतालाई सुनाउने बेला आइसक्यो होइन र? किनभने राजु बिष्टको अब कार्यकाल पनि धेरै छैन। बिष्ट पहाड छोडेर नर्थ इस्टको राजनीति गर्न सिङ्कुचा ठोक्न अघि नै अब सारा अन्यलताहरू मेट्न जरुरी छ कि छैन होला त? धेरै भयो खिच्चातानी, धेरै भयो आश्वासन, कतिपल्ट पाउने हामीले आश्वासन, धेरै भयो आरोप प्रत्यारोप पनि। अब सबै कुराको छिनापाना हुन अनिवार्य छैन र? त्यसैले अमित शाहको पहाड आगमन एउटा ठुलो अवसर पनि हो। मुद्दाको लागि जनशक्ति देखाउनको लागि, जनताले आफ्नो कुरा राख्नको लागि यो एकदमै ठुलो अवसर हो, गृहमन्त्रीलाई प्रश्न गर्नको लागि। यसैले यसपल्ट अमित शाह पहाड आउँदा उनलाई भव्य स्वागत गर्दा हुन्छ, तर त्यत्तिकै भव्य प्रश्नसहित। के हो त यो पिपिएस भनेको? के यो बङ्गाल बाहिरको व्यवस्था हो कि बङ्गालभित्रको व्यवस्था हो? केले रोकेको छ गोर्खाको मुद्दालाई सम्बोधन गर्न केन्द्र सरकारलाई? केले रोकेको छ गोर्खाको मुद्दाको बिल ल्याउन केन्द्र सरकारलाई? किन अमित शाह बङ्गाल आएर छुट्टै राज्य गोर्खाल्यान्ड कुनै पनि हालतमा हुँदैन भन्छन्, अनि फेरि किन सोही अमित शाह पहाड आएर पिपिएस गर्छु भन्छन्? फेरि किन दिलीप घोषहरूले विरोध गर्ने बित्तिकै त्रिपक्षीय वार्ताको एजेन्डा पिपिएस को साटो जिटिए भन्छ? किन गोर्खाको मुद्दालाई अमित शाहले यस्तो खेलवाड गरिरहेका छन्? यसैले जसरी राज्यपाल जयदीप धनखड आउँदा सबै पार्टी, सङ्घ संस्था, नागरिक समाजले विभिन्न माग गर्दै मेमोरेन्डमहरू सुम्पिए, त्यसरी नै देशका गृहमन्त्री अमित शाहलाई पनि घेरो हाल्न अनिवार्य छ कि छैन होला त? उनलाई प्रश्न सोध्न अनिवार्य छ कि छैन होला त? सबै नागरिक समाजबाट पिपिएस भनेको छुट्टै राज्य भनेर बुझेका छौँ, यसको बिल शीघ्र नै ल्याइयोस् भनेर ज्ञापन चढाउनेहरूको भिड जम्न अनिवार्य छ कि छैन होला त? बाटोघाटो सबैतिर ह्युमन चेन बनाएर पिपिएस भनेको छुट्टै राज्य भनेर हामीले बुझेका छौँ, यसको बिल शीघ्र नै ल्याइयोस् लेखेको फेस्टुन बोकेर खदामालाले स्वागत गर्न पनि अनिवार्य छ कि छैन होला त? कालो झन्डा देखाउने परम्परा त्यागौँ। अब भारतको झन्डा बोकेर अमित शाहलाई छुट्टै राज्य कहिले हुन्छ भने प्रश्न गर्न अनिवार्य छ कि छैन होला त? हिजोसम्म अमित शाहले कुनै दलको शक्ति प्रदर्शन देखेका थिए होला, यसपल्ट जनताको शक्ति उनले चाल पाउनु पर्छ कि पर्दैन होला त? जसरी 2017मा सबैले स्वतस्फूर्त छुट्टै राज्य गोर्खाल्यान्डका लागि सबै सडकमा उत्रिए, के अमित शाहलाई प्रश्न गर्न पनि यसरी नै सडक उत्रिन अनिवार्य छ कि छैन होला त? किनभने एउटा कुरा बुझ्न अनिवार्य छ, अब गोर्खाको मुद्दा पहाडबाट निस्किएर राष्ट्रमा पुगिसकेको छ, राष्ट्रिय फ्लोरमा पुगिसकेको छ, राष्ट्रिय सतहमा पुगिसकेको छ, अर्थात् भाजपाको मेनिफेस्टोमा पुगिसकेको छ। त्यहाँ पुगेको मुद्दाको बिल ल्याउन सरकारलाई दबाब दिएन भने
सरकारले आफै चाहिँ के पनि गर्नेवाला छैन। अमित शाह घरिघरि पहाड आउनेवाला पनि छैन। आएको बेला नागरिक समाज, जनता, सचेत, बुद्धिजीवी, राजनैतिक दल सबै पक्षबाट पिपिएस अथवा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन सार्वजनिक रूपमा अपिल गर्न अनिवार्य छ कि छैन होला त? गोर्खाल्यान्डको मुद्दा गोर्खाको सम्मानसित जोडिएको मुद्दा हो। त्यसैले गृहमन्त्री अमित शाहसित पनि सम्मानसहित हामी सोध्नै सक्छौँ, प्रश्न गर्नै सक्छौँ, कहिले गर्ने गोर्खाको लागि स्थायी राजनीतिक समाधान भनेर। र त्यो 1.5 करोड गोर्खाको लागि हो कि पहाड, तराई र डुवर्सको लागि मात्र हो भनेर अमित शाहको जुन उत्तर आउँछ त्यसले सबै भ्रम तोडिनेवाला छ। अमित शाह आएको बेला यी सबै भ्रम तोडिन अनिवार्य छ कि छैन होला त? निर्णय जनताले गर्ने हो। हिलोभित्र नै जनता पौडी बस्ने हो कि भित्र नै रुम लिएर भविष्य अन्धकारमा नै राख्ने हो कि सबै कुरा छिनाफाना गर्न केन्द्रीय गृहमन्त्रीलाई दबाब बनाउने पनि हो? नेताहरूले दबाब बनाउन सक्दैनन्, अब जनताले दबाब बनाउने हो कि? सबै राजनीतिक दलहरूले आफ्नो दलीय एजेन्डा यतिखेर भुलेर जनताको मुद्दालाई काँधमा बोक्न अनिवार्य छ। सबै अराजनैतिक सङ्घ संस्थाहरू, एनजिओहरू, सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाजहरूले अब जनताको मुद्दालाई काँधमा बोक्न अनिवार्य छ र अनिवार्य छ सोध्न कहिले हुन्छ पिपिएस? के हो पिपिएस भनेको? बङ्गालभित्रको व्यवस्था हो कि बङ्गाल बाहिरको व्यवस्था हो? सधैँ अमित शाह आएर पहाडलाई सुनायो होला। यसपल्ट अमित शाहलाई पहाडले सुनाउन अनिवार्य छ कि छैन होला त? एउटा भनाइ छ, नजानेको कुरा जानी सोध्यौँ भने एकछिन मूर्ख बन्ल, तर सोधेनौ भने त सधैँको लागि मूर्ख बन्नेछौँ। पहाडको जनतालाई सधैँ राजनीतिले मूर्ख बनाएकै छ। यसपल्ट जनता आफै आफ्नो खुसीले मूर्ख बन्ने हुन् कि? हेर्दै गर्नुहोला खबरमा एकछिन, फेरि भेट्नेछु। धन्यवाद।